समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरूमा नमस्ते अभिवादन। त धर्मानुरागी भक्तवृन्द, हामी सदा चाहिँ यो श्रीमद् भागवत महापुराणका भक्ति ज्ञान र वैराग्यले भरिएका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी यो पञ्चम स्कन्धको 10औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। आउनुहोस्, हाम्रो अन्तर्हृदयमा रही हाम्रो प्रत्येक श्वास श्वासमा हाम्रा हिन्दू आराध्य देव भगवान साक्षात परमप्रभु नारायणका पोषण गुणहरूले नै हामीलाई जीवनमा सत्प्रेरणा र सत्मार्गमा हिँड्न प्रेरित गरिरहनु हुने भगवान नारायणको प्रार्थना गरौँ अनि त्यसपछि हामी कथा प्रसङ्गतर्फ प्रवेश गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। वंशी विभूषितकर नवनीरदावात् पीताम्बरादरुणबिम्बफलादरुष्टात् पूर्णेन्दु सुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। ओम नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्तवृन्द, हामीले यो श्रीमद् भागवत महापुराण भक्ति ज्ञान र वैराग्यले युक्त कथा प्रसङ्गहरू श्रवण गर्ने क्रममा आज हामी पञ्चम स्कन्धको 10औं अध्यायबाट कथाहरू श्रवण गर्नेछौँ। त यहाँ विशेष गरी भगवान ऋषभदेवका पुत्र ज्येष्ठ पुत्र जो भरत महायोगीको तेस्रो जन्ममा डाकाका जो सिपाहीहरूले अथवा डाकाहरूले चाहिँ पक्रेर लगे भद्रकालीलाई नरबली दिनका निमित्त। भद्रकाली देवी चाहिँ आफ्नो भक्तलाई यसरी आफ्नै अगाडि बलि दिन लागेको देखेर जाजल्यमान भएर प्रकट भए। तिनै डाकाहरूको गर्दनमा खड्ग छप्काएर उनीहरूकै टाउको भकुण्डो खेल्दै रगतपान गर्दै अनि आफ्ना भक्तको रक्षा गर्नुभएको अघिल्लो अङ्कमा यहाँहरूले कथा श्रवण गरिसक्नु भएको छ। यिनै भद्रकालीद्वारा रक्षा गरिएका जो जड भरत दाजुभाइबाट अपमानित थिए, यिनै जड भरत जो बोल्दैन थिए, दिए खान्थे नदिए खाँदैन थिए, चुपचाप बसिरहन्थे, अन्तर्हृदयमा भगवान वासुदेव प्रति गहिरो भक्ति भएकाले बाहिरी संसारका चेतनहरू अथवा बाहिरी संसारका भौतिक सुख शैल आराममा उनको ध्यानै जाँदैन थियो। यसरी एकटकले एक ठाउँमा बसिरहेका यी भरत मुनिलाई एक दिन रघुगण राजाका सिपाहीहरूले पक्रिएर लगे। रघुगण नाम गरेका राजा थिए। यी रघुगण नाम गरेका राजा कपिल ऋषिको दर्शन गर्नका निमित्त कपिल आश्रममा जान तयारी गरे। अब त्यहाँ जानका लागि पाल्कीमा बसेर जानुपर्ने हुन्थ्यो राजाले। अनि राजाका ती पाल्की बोक्ने जो डोलेहरू थिए, ती डोलेहरूको सङ्ख्या कम भयो, पुगेन। अनि राजाले हराए। रघुगण भन्छन्, ए सिपाहीहरू, तिमीहरू पर्याप्त छैनौ, एकजना बलियो घाटो यो पाल्की बोक्न सक्ने अर्को पनि साथी खोजेर ल्याऊ भनेर रघुगण राजाले हराए। त्यसपछि राजाका सिपाहीहरू गएर तिनै नबोल्ने हेर्दा मोटा घाटा बलिया जड भरतलाई भेटे। ल, यसको केही काम पनि रहेनछ, हेर्दा मोटो घाटो बलियो पनि छ, यसैलाई लिएर जाउँ भनेर लिएर आए रघुगण राजाको पाल्की बोकाउनका निमित्त। ओम नमो भगवते वासुदेवाय। अब एकातर्फ ती जड भरतलाई रघुगण राजाको पाल्की बोकाएका छन्, अरूतर्फ अरू तीनतर्फ राजाका बाँकी सिपाहीहरूले पाल्की बोकेर हिँडेका छन्। पाल्कीमा रघुगण राजा बसेका छन्। रघुगण राजाको उद्देश्य भनेको कपिलदेव ऋषिको आश्रममा गए कपिल ऋषिको दर्शन गर्नु थियो। अब बाटोमा हिँड्दा पाल्की एकदम हल्लियो, कहिले उल्टे हुन्छ, कहिले हल्लिन्छ, कहिले के हुन्छ। यसरी हल्लिएको देखेर रघुगण राजाले पाल्की माथिबाटै डोलेहरूलाई गाली गर्न लागे। ओम नमो भगवते वासुदेवाय। ए डोलेहरू, यो पाल्की ठिकसँग किन बोक्दैनौ? हल्लिरहेको छ, उल्टे भइरहेको छ। यसो भन्दा बाँकी राजाका सिपाहीहरूले भने, महाराज, हामीले त ठिकसँग पाल्की बोकेका छौँ। यो एउटा आएको नयाँ यो जुन भुस्तेग्रे निकै हेर्दा मोटो घाटो बलियो छ, यसले चाहिँ कहिले तल कहिले माथि पार्छ, कहिले हल्लाउँछ, कहिले उल्टे पारिदिन्छ। यसैको कारणले हो महाराज। यसरी बाँकी अरू तीनजना सिपाहीहरूले डोलेहरूले रघुगण राजालाई पाल्की माथि हुँदै कुरा लगाइदिए।
अब पाल्की माथिबाट रिसाएर रघुगण राजा भन्छन्, अरे मूर्ख, त जिउँदै होस् कि मरेको रहेछस्? तैँले मलाई नटेरेको, म त रघुगण राजा हुँ। ठिकसँग पाल्की किन बोक्दैनस्? किन कहिले कोल्टो पार्छस्? किन कहिले हल्लाउँछस्? त मात्तिएको रहेछस्, निकै मत्त भएको रहेछस्, तँलाई त मैले सजाय दिनै पर्ने भयो भनेर रघुगण राजाले पाल्की माथिबाटै जड भरतलाई गाली गरे। जब मैले तँलाई सजाय दिन्छु अनि मात्र त ठेगानमा आउनेछस्। हेर पर्खी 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 रोक पाल्की, म ओर्लिएर तँलाई सजाय नदिकन भएन भनेर रघुगण राजाले पाल्की माथिबाटै यसरी गाली गरे। ओम नमो भगवते वासुदेवाय। अब जड भरत भन्छन्, यसरी के भन्छन् त जड भरत भन्दा, हे महाराज, हजुरले हुकुम भएको साँच्चै हो, किनकि मैले कोल्टे पनि पारेछु, कहिले हल्लाएछु पनि, कहिले के भएछ। तर हजुर जस्तो चैतन्य भनेको चित्तलाई आनन्द दिने, मन बुद्धि स्थिर भएको, शासन प्रजामा शासन गर्ने बुद्धि भएको, त्यस्तो चेतना भएको मान्छेले पनि मोटो पातलो अग्लो होचो सानो ठुलो गरिब धनी भन्ने जस्ता भेदभाव गर्नु हुँदो रहेछ। हे महाराज, तपाईँ त यत्रो भेदभाव गर्ने मानिस, तपाईँ त निकै बुद्धिमानी राजा मैले भन्ठानेको थिएँ, तर तपाईँ त यत्रो ठुलो भेदभाव गरेर बोल्नु हुँदो रहेछ। मोटो पातलो अग्लो होचो धनी गरिब, हेर्नुहोस् त महाराज, तपाईले यस्तो कुरा गर्नु ठिक होइन। ठुलो सानो आदि व्याधि भोक तृषा गरम हलौं भार झगडा डर इच्छा आदि यी सबै शरीरले जन्माएका कुराहरू हुन् महाराज। त्यसैले तपाईँ त शरीरका लागि मरिमेट्नु हुँदो रहेछ। तपाईँ जस्तो यत्रो चेतनशील महाराज राजा भएर पनि तपाईँलाई आत्मा र शरीरको ज्ञान केही पनि थाहा रहेनछ। तपाईँ त शरीरले जे हराए त्यही गर्नु हुँदो रहेछ। ठुलो सानो भन्ने पनि देख्नु हुँदो रहेछ, विद्वान र मूर्ख भन्ने पनि भन्नु हुँदो रहेछ, धनी र गरिब पनि छुट्याउनु हुँदो रहेछ। यस्तो भेदभाव बुद्धि रहेछ तपाईसँग। ठुलो सानो आदि व्याधि भोक तिर्खा हलौं झगडा अथवा झगडा डर इच्छा यी सबै शरीरले अनुभव गर्ने कुराहरू हुन्, शरीरका लागि हुन् महाराज। को राजा को प्रजा मेरा निमित्त त यी सबै एउटै हुन्। म भित्र न ठुलो सानो छ, न धनी गरिब छ, न को राजा न प्रजा छ, न आदि व्याधि छ, न भोक त्रिखा छ, न हलौं गरौँ छ, न होचो अग्लो छ। म भित्र यी केही पनि छैनन् महाराज। म त एउटा बौला हुँ। सजाय दिनु ठिक हो, हुन्छ, ओर्लिएर मलाई सजाय दिनुहोस्, तर मलाई म अन्धो लाटो बहिरो जस्तोलाई सजाय दिनु र पिठोलाई पिँधेर अझै मसिनो बनाउँछु भन्नु मूर्खता एउटै हो। तैपनि महाराज अझै पिठोलाई पिँधेर मसिनो बनाउँछु भनेर लाग्नुहुन्छ भने मेरो भन्नु केही छैन। तपाईँ जस्तो राजा भएर पिठो पिँधेर अझै मसिनो बनाउँछु भन्ने मूर्ख्याइ देखाउनु तपाईँ के राजा र? के गर्नुपर्छ म तयार छु, तपाईँ के गर्नुहुन्छ गर्नुहोस्। सुखदेव साई भन्नुहुन्छ, महाराज परीक्षित, हेर्नुहोस् त वैराग्य भन्ने कुरो कस्तो गम्भीर हुँदो रहेछ। महाराज थाहा पाउनु भयो जड भरतको वैराग्य कस्तो रहेछ। यति जब जड भरतले भनेका थिए रघुगण राजालाई, त्यसपछि रघुगण राजा पाल्की माथिबाटै के भन्छन्, ए थाम थाम, म ओर्लिन्छु पाल्कीबाट। कुरा सुन्दा त यो निकै अनौठा र गहिरा कुरा गर्दछ, को रहेछ बुझ्नु पर्यो भनेर पाल्की माथिबाट सर्लक्क रोक्न लाएर ओर्लिएर यस्ता गम्भीर धर्मशास्त्र इतिहास आत्मा र शरीरका कुरा गर्न जान्ने यस्तो विद्वान सम्झेर झट्टै पाल्कीबाट ओर्लिएर ती जड भरतका पाउमा शिर राखेर हात जोडेर रघुगण राजा भन्दछन्, के भन्छन् त अब, ओहो हजुर को हो, म मूर्खले चिन्न सकिन। हे हजुरलाई मैले चिन्न सकिन, हजुर को हुनुहुन्छ, मलाई चिनाए बक्स्योस्।
मलाई वज्र त्रिशूल यमराजको दण्डदेखि पनि डर लाग्दैन, तर ब्राह्मणको अपमानदेखि मलाई साह्रै डर लाग्छ। त्यसैले हजुर को हुनुहुन्छ मलाई बताई बक्स्योस्। कपिल ऋषिको दर्शन गर्न आएको हुँ, मेरो अपराध क्षमा पाऊँ। हे ब्राह्मणदेव, हजुर को हुनुहुन्छ मलाई अझै प्रष्ट चिनाइ बक्स्योस्। हजुरका कुरा सुनेर हजुर त स्वयं नारायणकै केही अंश हुनुहुन्छ जस्तो मलाई लाग्यो। अब अघिसम्म म राजा हुँ भन्ने जुन घमण्ड थियो नि, त्यो घमण्ड जड भरतका वचनले एकैछिनमा खरानी भयो। पाउमा परेर भन्न लागे, म मूर्खले हजुरको बाणी अझ पनि बुझ्न सकिन। हजुरका यी शब्द र बाणी मैले बुझ्न सकिन। भोक तिर्खा निन्द्रा थकाइ धनी गरिब सानो ठुलो हलौँ भारौँ अथवा हलुम गरौँ, यी सबै कुरा मेरा लागि केही पनि होइनन्। यी शरीरले अनुभव गर्ने कुरा हुन्। यी शरीरले अनुभव गर्ने कुरा मसँग केही पनि छैनन् भनेर जब जड भरतले भन्नुभएको थियो, त्यहाँबाट रघुगण राजाको होसै उड्यो। यस्तो विद्वत वचन प्रस्तुत गर्ने कोही न कोही अत्यन्त विद्वान ज्ञानी ब्राह्मण कोही हुनुपर्छ। म जस्तो मूर्खले हजुरका यस्ता बाणी र शब्द बुझ्न सकिन। मैले मालिक र नोकरको कुरा गरेँ अनि पिठो पिँध भने पिठो पनि म पिन्न तयार पर्छु। भार छैन भने के गर्नु, कस्तो आज्ञा हुन्छ महाराज। हजुरले के भनी बक्सिएको, भारै छैन यसले चाहिँ बोकेकै छैन भन्नुहुन्छ। यो अनौठो कुरा हो कि होइन? हजुरले भेदभाव गर्नुभएको हो कि होइन यी चारजनामा मलाई? यसले चाहिँ भारै बोकेको छैन, तीनजनाले मात्रै बोकेको छ भनेर भेदभाव गर्नुभयो। अनि प्रजा र म राजा हुँ भनेर भेदभावका कुरा गर्नुभयो। यस्ता भेदभावका कुराले संसार चल्दैन। यी सबै शारीरिक सुख भोगका कुराहरू हुन् महाराज। त्यसै कारण मलाई यी शारीरिक सुख भोगका कुनै पनि अनुभव छैनन्, थाहा छैन। सुन्नुहोस् महाराज, चामलमा पानी हालेर आगोमा राखिदिएपछि क्रमैसित त्यो चामल तातो पानीले भिज्दै भिज्दै जान्छ र भित्रसम्म पुगेर पाक्छ भने मैले बोकेको चाहिँ भार किन छैन? चारजनाले चारतिरबाट उचालेका छौँ, मैले छोडिदिने बित्तिकै त पाल्कीबाट हजुर लड्नुहुन्थ्यो। त्यसैले भार होला कम होला तर थियो नि, अथवा बढी थियो होला म अग्लो भएकोले। चारजनाको समानान्तर थिएन। त्यसैले महाराज यी सबैलाई समान दृष्टि राख्नु पर्दछ। हजुर जस्तो राजा भएर जड भरत भन्छन्, हे महाराज, अविद्वान भएर पनि विद्वानको जस्तो कुरा गरिबक्सन्छ हजुर। तपाईँ विद्वानकै कुरा चाहिँ गर्नुहुन्छ, तर शारीरिक सुख भोगमा फेरि मात्तिनु भएको छ। तपाईँभित्र घमण्ड पनि छ। किन यस्तो गर्नुहुन्छ? ज्ञानै नभएको पनि होइन, तपाईँभित्र ज्ञानका कुराहरू पनि छन्, ज्ञानी कुरा पनि गर्नुहुन्छ, तर व्यवहार चाहिँ यस्तो भेदभावपूर्ण व्यवहार छ महाराज हजुरको। तपाईँ अत्यन्त विद्वानहरूका बीचमा श्रेष्ठ होइबक्सिन्छ, तथापि कारण मालिक र नोकरको लौकिक व्यवहारलाई सत्य भन्नुहुन्छ। ठुल्ठुला विद्वानहरूको माझमा हजुर विद्वानै ठहरिनुहुन्छ, यो कुरा पनि सत्य हो। तर कुराले मात्र विद्वान ठहरिनुहुन्छ प्रभु, व्यवहारले देखिएन। किनभने हजुर मालिक र नोकरको कुरा गर्नुहुन्छ, राजा र प्रजाको कुरा गर्नुहुन्छ, शरीर र आत्माको कुरा गर्नुहुन्छ, शरीरका सुखको कुरा गर्नुहुन्छ। कपिलदेव ऋषिको आश्रममा दर्शन गर्न हिँडेको हुँ भन्नुहुन्छ, अर्काको काँधमा चढेर जानुहुन्छ। यो भेदभाव दृष्टि कहाँबाट आयो? तपाईँभित्रको ज्ञानमा, तपाईँभित्रको जुन ज्ञानको भण्डार हो त्यसमा तपाईँको बिर्को लागेको छ। मेरा समादरणीय धर्मानुरागी श्रोतावृन्द, भनिन्छ नि बुद्धिमा बिर्को लागेको, भएको बुद्धिमा पनि बिर्को लागेको, त्यही हो व्यवहारिक ज्ञान नहुनु। ज्ञान छ व्यवहारमा छैन भने त्यो बुद्धिमा बिर्को लाग्यो। रघुगण राजाको पनि त्यस्तै भयो। त्यसैले जड भरत भन्नुहुन्छ, विद्वानहरू यस्तो वचनलाई अविचारी भन्दछन्। ज्ञान भएर पनि ठिक ठाउँमा ठिक कुरा र व्यवहार सञ्चालन नगर्नुलाई विचार नगरिकन बोल्ने अथवा विचार नगरिकन भन्ने विद्वान भनेर भनिन्छ। तपाईँ त्यस्तै विद्वान हुनुहुन्छ। वेदले बताएको कर्म व्यवहार पनि सत्य होइन भन्ने ठान्नुहुन्छ। तर सुनिसोस् महाराज, सुनिबक्स्योस्, जहाँसम्म ज्ञानेन्द्रिय अनि मन
यी पाँचवटा हाम्रा कर्मेन्द्रिय, पाँचवटा ज्ञानेन्द्रिय, मन। अनि सपत्नी भनेको गृहस्थको सुख भोगी सबै नत्यागेसम्म कहिल्यै पनि वैराग्य प्राप्त हुँदैन। त्यसैले यी 10 इन्द्रियका जुन 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, यी 5 ज्ञानेन्द्रिय बाहेक 5 कर्मेन्द्रिय र पत्नी सुख भोगी सम्पूर्ण गृहस्थका विचारहरू तपाईँले व्यवहारहरू त्याग्नुहोस्, अनि मात्र तपाईमा सत्य ज्ञान प्राप्त हुन्छ, अथवा भएको ज्ञानलाई हजुरले सदुपयोग गर्न सक्नुहुन्छ। महाराज, हजुरभित्रको ज्ञान रूपी आकाश खुल्न सक्छ। संसारमा ज्ञानभन्दा ठुलो अर्को कुनै वस्तु छैन, तिनै ज्ञान नारायण हुन्। तिनै नारायण पनि मायालाई हटाउन नसकेर संसारमा के गर्छ त भन्दा तिनै नारायण रूपी जो ज्ञान हो, त्यो नारायण रूपी ज्ञान हामी भित्र प्रवेश नगरेसम्म यो मेरो आफन्त कुलकुटुम्ब इष्टमित्र घर धन सम्पत्ति छोराछोरी भन्ने जुन महु भन्ने जुन घमण्ड छ नि, यो घमण्ड अहङ्कार, जसलाई अहङ्कार भनिन्छ, त्यो अहङ्कारले जबसम्म जित्छ तबसम्म जीवात्मा संसारमा घुमिरहन्छ अनि अर्कालाई दोष लगाउँछ, अरूका गलत धेरै देख्छ, आफ्नो केही पनि देख्दैन। त्यस्तो अहङ्कारीले वायु प्राण रूपले सबैका घटघटमा जसरी व्याप्त छन् नि महाराज, जसरी हाम्रो शरीरमा अपान व्यान समान यी सबै हाम्रो शरीरका प्रत्येक खण्ड खण्डमा चाहिँ वायु चाहिँ प्रवाह भइरहेको हुन्छ प्रत्यक्ष अप्रत्यक्ष रूपमा। त्यसरी नि महाराज नारायण रूपी जुन पोषण गुण हो नि, त्यो पनि सबैतिर व्याप्त छ। अब आफूलाई चोरेर लाने हाम्रो शारीरिक सुख जुन छ नि, यो मेरो घर धन सम्पत्ति छोराछोरी पत्नी, यी सबै महु भन्ने जुन अहङ्कार छ नि, अथवा म भित्रको अहङ्कार भन्ने छ, त्यो अहङ्कार रूपी गुणले गर्दा हाम्रो नारायणमा भक्ति गर्ने समयलाई चोरेर लगेको छ महाराज। त्यसैले यो अहङ्कार रूपी मेरो भन्ने र म भन्ने जुन घमण्ड छ नि, यो घमण्डलाई त्याग्नुहोस्, त्यसपछि सबैलाई समान देख्न सकिन्छ। आफ्ना शत्रु मनलाई, यस्तो खालको जुन भौतिक शारीरिक सुख खोज्ने शत्रु मनलाई के गर्ने त महाराज, हरि भगवान हरिको सेवा रूपी हतियारले काटे बक्सियोस् महाराज, अनि मात्रै सबैलाई समान देख्न सक्नुहुनेछ। शारीरिक सुख भोग केही पनि होइन रहेछ, भौतिक धन सम्पत्ति यस ऐस आराम कुल कुटुम्ब इष्टमित्र घर धन यी सबै केही होइन भन्ने कुरा अनि मात्र बुझ्न सकिन्छ। त जडभरत भन्छन्, हे महाराज सावधान मनमा भने दुनियाँको रक्षा गर्ने राजा हुँ भन्ने अभिमान हजुरभित्र छ, अनि सबैको रक्षा गर्ने भने धनी र गरिब त हजुरले बनाउनु भएको रहेछ नि ती प्रजाहरूलाई, किन ती कोही धनी छन् कोही गरिब छन्, हजुरले बनाउनु भएको रहेछ। अब म जस्तो एउटा अन्धो लाटो बुङ्गो बहिरो जस्तो व्यक्तिलाई त ल्याएर पाल्की बोकाइ बक्सिन्छ, अनि हजुर जस्तो निर्दयीले के राजकाज चलाइ बक्सन्छ, के प्रजाको पालन गरी बक्सन्छ। हजुर त मोजमस्ती ऐसाराम सुख भोग्य धन सम्पत्ति आफन्त कुल कुटुम्ब इष्टमित्र भन्ने कुरामा हजुर व्याप्त हुनुहुँदो रहेछ। अनि ठुलो र सानो अनि गरौँ र हलौँ भन्ने जुन बुद्धि हजुरमा छ नि, भेदभावको त्यो बुद्धि पनि काम नलाग्ने सडिएको बुद्धि रहेछ हजुरमा। म मात्र हुँ, मेरो मात्र हो, अरूको केही नहोस्, मेरो मात्र सुख भोग हो, अनि मै ठुलो हुँ, मै जान्ने हुँ भन्ने जुन अहङ्कार हो नि, अनि सबैलाई म चाहिँ आफ्नो अधीनमा राख्छु, आफूभन्दा ठुलालाई पनि म अर्थी उपदेश दिन्छु, आफूभन्दा ज्ञानीलाई पनि म अधीनमा राख्छु, सके अधीनमा राख्छु, नसके त्यसलाई विभिन्न किसिमका आरोप लगाएर भत्काइदिन्छु भन्ने जुन किसिमको अहङ्कार र घमण्ड हुन्छ नि महाराज, यो घमण्डले संसारमा यही घमण्ड हो शरीरले अनुभव गर्ने, शरीर रूपी सुख त्यही हो। त्यसैले यी सबै कुराहरू त्यागी बक्सियोस्। सम्पूर्ण चराचरको जन्म र मरण भनेको यही पृथ्वीमै छ। अब भन्ने जानिकन पनि नाम नभई अनि कतै कुरै नगरी सोच्दै नसोची विचारै नगरिकन हजुरले यस्ता व्यवहारहरू देखाउनुहुन्छ। अब यो सम्पूर्ण कुराहरू सबै झुटो,
संसारमा केही पनि छैन। सत्य के हो त भने सत्य भनेको ज्ञान हो महाराज। ज्ञान भनेको वासुदेव नारायण हुन्। पूर्व जन्ममा म भरत नामको राजा थिएँ। हेर्नुहोस् त मलाई कति ज्ञान भयो। म यो जन्ममा जड भरत छु नि। अहिले हजुरले जुन लाटो बाहिरो अन्धो बुङ्गो देख्नुभयो नि, म पूर्व जन्ममा जड भरत नाम गरेको योगी राजा थिएँ। भरत नाम गरेको राजा थिएँ। त्यसपछि मैले अन्तिम अवस्थामा मृगको पाठाको मोहमा फसेको हुनाले म मृग योनिमै प्राप्त भएँ। अनि मृगको जीवनमा पनि मैले मेरो पूर्व जन्मको स्मृति मलाई रह्यो। मृग योनि पनि मैले गङ्गाको किनारमा सेलाएँ र आज तेस्रो एकजना कर्मेष्ठी ब्राह्मणको छोरा भएर जन्मिएर आज संसारमा बाँचेको छु। जो जड भरत अथवा लाटो बहिरो अन्धो बुङ्गो जस्तो भएर जो हिँडेको छु नि महाराज, यो सम्पूर्ण कुरा म किन भएँ त, म किन लाटो बहिरो अन्धो बुङ्गो भएँ त भन्दा मेरो पूर्व जन्मको ज्ञान यथावत रहिरह्यो, ताजा रहिरह्यो। त्यसैले मैले तीनवटा मेरा अगाडिका दुईटा पूर्व जन्मका सम्पूर्ण स्मृतिहरू मसँग भएको हुनाले मलाई संसार रूपी यो शारीरिक सुख भन्ने कुरा केही पनि होइन रहेछ र मेरो शरीरलाई कुनै पनि किसिमका सुख दुःखको अनुभव गर्दैन र मलाई थाहा पनि छैन महाराज। अन्तिम भनेको अन्तिम सत्य भनेको ज्ञान हो प्रभु। त्यसैले हे महाराज, यी सारा कुरामा तपाईँ जानेर पनि नजाने जस्तो अविवेकी व्यवहार नदेखाउनुहोस्। म पूर्व जन्ममा भरत नामको राजा थिएँ। तपस्या गरेका अवस्थामा मृगको सँगले मृग योनि प्राप्त भएँ। हेर्नुहोस् त महाराज, मलाई दुई जन्म अगाडिका सबै ज्ञान छन्। त्यही तपका त्यही तपस्याका प्रभावले मलाई अहिले पनि सम्पूर्ण कुराहरू थाहा छ। त्यसैले म गुप्त रूपले अहिले पनि जड भरत भएर भगवान वासुदेवमै मेरो जीवन समर्पण गरिरहेको छु महाराज। त्यसैले यो संसार, धन, विद्या, बुद्धि, स्त्री, धन, सम्पत्ति, मेरा आफन्त, इष्ट मित्र, कुल कुटुम्ब, अहङ्कार, घमण्ड म मेरो अनि अरू केही होइनन्। म चाहिँ अलिकति विशिष्ट हुँ अनि अरूलाई चाहिँ सके बुद्धि उपदेश दिएर पछाडि पार्छु, नसके त्यसलाई चाहिँ विभिन्न षड्यन्त्र रचेर पछाडि पार्छु भन्ने खालको जुन बुद्धि विवेक अथवा बुद्धि लगाएर जो अर्कालाई पछाडि पार्न खाल्टो खनिन्छ नि, त्यो खाल्टोमा आफै परिन्छ महाराज। यसै सन्दर्भमा जड भरतले एउटा उदाहरण दिनुभएको छ। के भन्नुहुन्छ? हे महाराज सुनिबक्सियोस्, एउटा उदाहरण छ। मेरा एकजना मित्र हुनुहुन्थ्यो योगी। ती योगीले कुनै गाउँमा गएर कुटी बनाएर बस्नुभयो, सानो झुप्रो बनाएर तपस्या गरेर बस्नुहुन्थ्यो। त्यही मेरा मित्रका कुटी नजिकै एउटी कुटला अथवा जसलाई पुरानो शब्दावलीमा यौन व्यवसाय वा वेश्या भनिन्छ, यस्तो व्यवहार देखाउने एउटी महिला आएर नजिकै उनको कुटीको नजिकै घर बनाएर महल बनाएर बसिन्। उनकामा सधैँ गाना बजाना हुन्थ्यो। सधैँ गाना बजाना, दिन रात 24 घण्टा गाना बजाना ऐसाराम धुमधामसँग हुन्थ्यो। त्यहाँको हल्लाले ती नजिकै कुटीमा तपस्या गरेर बसिरहेका मेरा मित्रलाई अत्यन्तै बाधा पुग्यो र एक दिन मेरा मित्रले गएर भन्नुभयो। के भन्नुभयो? ए बहिनी, यो तिम्रो घरमा गाना बजाना हो हल्ला भएका कारण मेरो तपस्यामा साह्रै बाधा पर्यो। अलिक सानो आवाजमा गाना बजाना तपस्या गरिरहौ भन्नुभयो। यति भन्नासाथ यति सुन्नासाथ ती महिलालाई अत्यन्त रिस उठ्यो। यो जोगी यो एउटा झुप्रोमा बस्छ, बडा तपस्या गर्ने मान्छ, यहाँ आएर मलाई नीति निर्देशन गर्छ, उपदेश दिन्छ, यसलाई म कुनै दिन ठिक लाउँछु भन्ने कुरा सोचिरहेकी थिइन्। एक दिन आफ्ना घरमा आएका तिनै ग्राहकहरूलाई अगाडि राखेर भनिन्, ए यो मेरा नजिकै एउटा जोगी बसेको छ, तपस्या हुँ, म भगवानको भक्त हुँ भन्छ, यसले मलाई नीति निर्देशन उपदेश दियो। यहाँ हल्ला गुल्ला धेरै भयो, त्यसैले हल्ला नगर, मेरो तपस्यामा बाधा नपुर्याऊ भनेर यहाँ मलाई सल्लाह दियो। यसलाई तिमीहरू मध्ये यहाँ आएका कोही मेरा ग्राहक मध्ये कसैले यसलाई ठिक लाउन सक्छौ भने मात्रै तिमीहरू यहाँ मोज मस्ती गर्न पाउनेछौ।
सक्छौ भने गएर यसको झुपडीमा आगो लगाइदेऊ, यसको कुटीमा आगो लगाइदेऊ भनेर आफ्नामा आएका अरू मानिसहरूलाई भन्न लागिन् ती महिलाले। अब कत्रो अर्काको ठुलो रेस। अब नभन्दै त्यहाँ अब विषय भोगमा मत्त भएर आएका त्यहाँ केही मानिसहरूले गएर ती साधु योगी तपस्या गरेर बसिरहेको कुटीमा गएर त्यही कुटीमा आगो लगाइदिए। साधु योगीको कुटीमा त अरू के नै हुन्थ्यो र, आगो लगाइदिए। तपस्यामा बसेका साधु योगी बाहिर निस्केरले पर गएर यसो विचार गरेर हेरिरहे। त्यही घर ठुलो महलबाट जहाँ गाना बजाना हुने घरबाट निस्केर आएका केही मानिसले आगो लगाइदिए। आफ्नो कुटी जलेर खरानी हुँदैछ। यसो हेरे नजिकै बसेर अब सोचे उनले ठिकै छ, म अन्यत्रै कतै गएर बसौँला, के छ र, म त जोगी हुँ भन्ने मात्र सोचेका थिए। हे प्रभु, हे परम नारायण, म नारायणको भक्त हुँ भने के हो प्रभु यस्तो हो? म एउटा हजुरको भक्त तपस्यामा बसिरहेको अवस्थामा केही यस्ता व्यक्तिहरू आएर मेरो हजुरको तपस्या स्थलमा झुपडीमा आगो लगाइदिए। ठिकै छ प्रभु, हजुरको इच्छा यस्तै रहेछ, म अर्कै ठाउँमा गएर हजुरको भजन गरेर बस्छु भन्ने कुरा उनी यो मनमा योजना बनाउँदै थिए। बनाउँदा यस्तो योजना बनाउँदै आँधी चलेर आयो, हावा लागेर आयो। त्यो हावाले कुटी जलिरहेको आगाको लप्का लगेर छिमेकमा रहेको तिनै गाना बजाना गरेर सधैँ बस्ने हल्ला गर्ने महिलाको घरमा पनि त्यही कुटीको आगाको लप्का गएर आगलागी भयो। एकैछिनमा हेर्दा हेर्दै सबै खरानी भयो र तिनै महिला आएर भन्न लागिन्, ए साधु जोगी फकीर माग्ने बुढा, तेरो कारणले आज मेरो घरमा आगो लाग्यो। र उहाँका जड भरतका मित्रले भन्नुभयो, बहिनी, तिम्रो कारण मेरो कारणले तिम्रो घरमा आगो लागेको होइन, तिम्रो कारणले तिम्रै घरमा आगो लाग्यो। तिमीले म एउटा तपस्या गरेर बस्ने जोगीको कुटीमा आगो लगाएर मलाई खेदाउनलाई केही मानिस पठायो। उनीहरूले आएर मेरो कुटीमा आगो लगाए। अहिले हावा चल्यो, त्यही हुरीले त्यो आगाको लप्का लगेर तिम्रो घरमा सल्काइदियो। तिम्रो घर पनि जलेर खरानी भयो। अब मलाई के दोष लगाउँछौ? मेरो त कुटीमा केही थिएन, म त अन्यत्र गएर बस्छु, मलाई के चिन्ता र? अब ती महिला उनका पाउ परेर रुन लागिन्। हे योगी महाराज, तिम्रो कारणले आज मेरो घरमा करोडौँको धन सम्पत्ति क्षति भयो, नष्ट भयो, सकियो, जलेर खरानी भयो। अब म के गर्ने? तिमीलाई त त्यत्रो ठुलो चिन्ता रहेछ, तर मेरो कारणले तिम्रो घरमा आगो लागेको होइन, तिम्रै कारणले तिम्रो घरमा आगो लाग्यो। त्यसैले अर्कालाई सक्छु र मास्छु अनि त्यसपछि म ठुलो हुन्छु भन्ने जुन अहङ्कार तिमी भित्र थियो, आज त्यही अहङ्कारले तिमीलाई नि सक्यो हे बहिनी। त्यसैले तिम्रो कारणले तिम्रै घरमा आगो लागेको हो भनेर ती जडभरतका मित्र त्यहाँबाट अन्यत्र कुनै नयाँ स्थानमा गएर कुटी बनाएर भगवानको भजन गर्न लाग्नुभयो भनेर जडभरतले रघुगण राजालाई यसरी उदाहरण दिनुभयो। ओम नमो भगवते वासुदेवाय, कृष्णाय वासुदेवाय, हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय मेरा प्रिय धर्मानुरागी श्रोता तथा भक्तबिन्दहरू, यस्ता उदाहरणहरू, यस्ता दृष्टान्तहरू कतै कतै पाइन्छन्। त्यसैले यिनै दृष्टान्तहरूलाई नै हामीले एउटा ज्ञानको उदय मानेर सत्प्रेरणाको रूपमा लिनुपर्ने हुन्छ। ओम नमो भगवते वासुदेवाय। यस्तै रसिला भक्ति, ज्ञान र वैराग्यले भरिएको कथा प्रसङ्गहरू लिएर आगामी अङ्कमा उपस्थित हुनेछु। मेरा समादरणीय धर्मानुरागी भक्त श्रोतावृन्दहरू र बाँकी कथा प्रसङ्गहरू अर्को अङ्कमा पनि श्रवण गराउँदै जानेछु। लाइक, कमेन्ट र सेयर गर्न नभुलिदिनुहोला।